Derila Taşideli. आज हामी शेर्पा भाषामा पिठोको बारेमा चर्चा गर्नेछौँ। सबैभन्दा पहिले पिठोलाई शेर्पा भाषामा फे भन्छ, फे। र शेर्पा भाषामा पिठोको बारेमा सिक्नुको लागि त्यस्तो खासै गाह्रो केही पनि छैन, किनभने त्यो पिठो जेबाट बनेको छ त्यसको नाम हामीलाई थाहा हुनुपर्छ। जस्तै अन्नबाट त्यो पिठो बनेको हो भने अन्नको नाम थाहा हुनुपर्छ, अथवा अरू कुनै पनि खाद्य वस्तुबाट त्यो पिठो बनिएको हो भने त्यसको नाम थाहा हुनुपर्छ, र त्यसको नामसँगै पछाडि पिठो जोड्दाखेरि शेर्पा भाषामा भइहाल्छ। जस्तै अन्न प्लस पिठो गर्दाखेरि भइहाल्छ। र अन्नलाई शेर्पा भाषामा डु भन्छ, डु। अब हामी अन्नको नाम प्लस पिठो कसरी भन्छ हामी त्यसको बारेमा हेरौँ। सबैभन्दा पहिले कोदोको पिठो, कोदोको पिठोलाई शेर्पा भाषामा ग्यारफे भन्छ, ग्यारफे। ग्यार भनेको कोदो, र कोदोको पिठोलाई शेर्पा भाषामा ग्यारफे भन्छ। अर्को गहुँको पिठो, गहुँको पिठोलाई शेर्पा भाषामा टेफे भन्छ, टेफे। ट भनेको गहुँ हो र गहुँको पिठोलाई टेफे भन्छ। त्यस्तै गरी अर्को पनि हेरौँ, जौको पिठो, जौको पिठोलाई शेर्पा भाषामा नाफे अथवा जौफे पनि भन्छ, नाफे वा जौफे। त्यस्तै गरी अर्को फापरको पिठो, फापरको पिठोलाई शेर्पा भाषामा टौफे भन्छ, टौफे। र टाउ भनेको फापर हो र फापरको पिठोलाई टौफे भन्छ। त्यस्तै धानको पिठो वा चामलको पिठो, चामलको पिठो वा धानको पिठोलाई शेर्पा भाषामा डाफे भन्छ, डाफे। र विशेष गरी धान भनेको स्व भन्ने हुन्छ, र यहाँनिर चामलको पिठोलाई हामीले बुझ्नुपर्छ, चामलको पिठोलाई शेर्पा भाषामा डाफे भन्छ। डा भनेको चामल र चामलको पिठोलाई डाफे भन्छ। त्यस्तै गरी मकैको पिठो, मकैको पिठोलाई शेर्पा भाषामा लिचीफे भन्छ, लिचीफे। लिची भनेको मकै हो र मकैको पिठोलाई लिचीफे भन्छ। त्यस्तै गरी आटाको पिठो, आटाको पिठोलाई शेर्पा भाषामा आटाफे वा टेफे भन्न मिल्छ, आटाफे वा टेफे। किनभने आटा गहुँबाट बन्ने भएकोले टेफे भन्न पनि खासै फरक पर्दैन। त्यस्तै गरी मैदाको पिठो, मैदाको पिठोलाई शेर्पा भाषामा मैदाफे नै भन्छ, मैदाफे वा टेफे। र मैदा पनि गहुँबाटै बन्ने भएकोले टेफे भन्दा नि केही फरक चाहिँ पर्दैन।
मैदा फे वा टे फे। अर्को भटमासको पिठो। भटमासको पिठोलाई शेर्पा भाषामा मुटी फे भन्छ। मुटी फे, मुटी भनेको भटमास हो र भटमासको पिठोलाई मुटी फे भन्छ। सिमीको पिठो। सिमीको पिठोलाई शेर्पा भाषामा पेर्ची फे भन्छ। पेर्ची फे, पेर्ची भनेको सिमी हो र सिमीको पिठोलाई पेर्ची फे भन्छ। त्यसपछि चनाको पिठो वा बेसनको पिठो। चनाको पिठो वा बेसनको पिठोलाई शेर्पा भाषामा चना फे वा बेसन की फे भन्छ। चना फे वा बेसन की फे। त्यस्तै गरी कट्टुसको पिठो। कट्टुसको पिठोलाई शेर्पा भाषामा रिजुम्फे भन्छ। रिजुम्फे। त्यसपछि लट्टेको पिठो। लट्टेको पिठोलाई शेर्पा भाषामा पिरिम्फे भन्छ। कतिले पिरिम्फे भन्छ, कतिले पिरुम्फे भन्छ। त्यसपछि मुङ्ग दालको पिठो। मुङ्ग दालको पिठोलाई शेर्पा भाषामा पनि मुङ्ग दाल वा मुङ्गे दाल फे नै भन्छ। मुङ्ग दाल फे वा मुङ्गे दाल फे। सिमल तरुलको पिठो। सिमल तरुलको पिठोलाई शेर्पा भाषामा पनि खासै नाम नभएको कारण सिमल तरुल फे नै भन्छ। सिमल तरुल फे। लसो करिला तुची छे। आजको भिडियो कस्तो लाग्यो हामीलाई कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो भिडियो मन पर्यो भने एउटा लाइक र सेयर गर्न पनि नभुल्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरी साथ दिनुहोला। फेरिला तुची छे।